त्रिवेणी पाटन। हेर्दा कुनै अलौकिक संसारको परिदृश्य झैँ लाग्छ, मानव कुनै कलाकारले बडो सूक्ष्म हरियो रङ पोती दिएर सजाएको होस्। तर प्रकृति बाहेक यस्तो निपुणता भएको कलाकार आखिर को हुन सक्छ? कालीकोट र बाजुराको सङ्गममा पर्ने त्रिवेणी पाटन प्राकृतिक रूपमा जति सुन्दर छ त्यति नै त्यही अवस्थित बडीमालीका धार्मिक आस्थाले निकै प्रख्यात पनि। नेपालको सुदूरपश्चिममा अवस्थित यो ठाउँ पुग्न जति कठिन छ, पुगिसकेपछि लाग्छ संसारको सांसारिक र भौतिक सुख छोडेर प्राकृतिक परिदृश्यमा अदृश्य अलौकिक परमानुभूति भइरहेको छ। जति दुःख र कष्ट पार गरेर यहाँ पुगिन्छ, लाग्छ ती भोगाइको कुनै क्षतिपूर्ति हुन्छ भने यी दृश्यहरूभन्दा माथि केही हुन सक्दैन, जहाँ आधुनिकताले पाइला टेक्न सकेको छैन।